नमस्ते सबैजनालाई। आज हामी स्ट्रिङको बारेमा पढ्न गइरहेछौँ। डेफिनेसनबाटै स्टार्ट गरौँ न है। स्ट्रिङ भनेको सिक्वेन्स अफ क्यारेक्टर्स। सिक्वेन्स अफ क्यारेक्टर्स भनेको यो एच भनेको क्यारेक्टर, ई भनेको क्यारेक्टर, एल भनेको क्यारेक्टर, एल भनेको क्यारेक्टर हो। हेल्लोलाई हरेक 5वटा क्यारेक्टर छ यहाँ हो। यसको कम्बिनेसनलाई हामी के भन्छौँ भन्दा स्ट्रिङ, सिक्वेन्स अफ क्यारेक्टर्स। फर एक्जाम्पल हेल्लो, यो चाहिँ स्ट्रिङ हो। अनि सबैलाई सेपरेट गऱ्यो भने चाहिँ यो चाहिँ के हो, क्यारेक्टर हो। यहाँ हेर्नु है, हेल्लो इज अ स्ट्रिङ कन्टेनिङ अ सिक्वेन्स अफ क्यारेक्टर्स हेल्लो। ओके, यसलाई रिप्रेजेन्ट केले गर्ने स्ट्रिङलाई भने डबल कोट्स। डबल कोट्स भनेको यो यताको है, डबल कोटेसन भनेको है। जस्तै एचइएलएलओमा दुईवटा यता दुईवटा पछाडि र अगाडि, यसलाई हामी कोट्स भन्छौँ है। स्ट्रिङ इज प्रोबेबली द मोस्ट कमनली युज क्लास इन जावा लाइब्रेरी। स्ट्रिङ चाहिँ एउटा क्लास हो जुन चाहिँ लाइब्रेरीमा युज हुन्छ। कुन प्याकेजमा भन्दाखेरि java.lang प्याकेज। यो प्याकेजमा चाहिँ क्लास युज गरिन्छ भनेको, स्ट्रिङ क्लास युज गरिन्छ भनेको है। स्ट्रिङ क्लास इज इन्क्याप्सुलेटेड अन्डर java.lang प्याकेज। एभ्री स्ट्रिङ, जुनै पनि स्ट्रिङ हामीले बनायो भने त्यो ओब्जेक्ट हुन्छ है। अब हामीले जुनै पनि स्ट्रिङ बनायो भने त्यसलाई हामी ओब्जेक्टले क्रिएट गर्न, ओब्जेक्ट मान्न सकिन्छ भनेको। कुनै पनि स्ट्रिङलाई हामी एउटा ओब्जेक्ट मान्न सकिन्छ है। One important thing to notice about string object that string objects are immutable. That means once our string object is created, it can't be altered. एकपल्ट हामीले स्ट्रिङ ओब्जेक्ट बनाएको छ भने त्यसलाई हामी मोडिफाई गर्न सकिँदैन, चेन्ज गर्न सकिँदैन। यसको बारेमा मैले तपाईँलाई पछि एउटा प्रोग्राम गरेर देखाउँछु है। एन एरे अफ क्यारेक्टर वर्क सेम एज जावा स्ट्रिङ। अनि क्यारेक्टर्स अफ एरे अफ क्यारेक्टर्स वर्क सेम एज, जस्तै यहाँ हेरौँ ल। यो स्ट्रिङ टाइप भनेको तपाईँको यो भेरिएबल पनि भनिन्छ, ओब्जेक्ट पनि भनिन्छ है। यहाँ चाहिँ ओब्जेक्ट भनेकै भेरिएबल भन्दा पनि हुन्छ। स्ट्रिङ टाइप इक्वल टु जावा प्रोग्रामिङ, यो हाम्रो के भयो भन्दा स्ट्रिङ भयो। अब एरे अफ क्यारेक्टर्स भनेको यहाँ हेर्नु त, क्यार टाइप। टाइप भनेको चाहिँ तपाईँको भेरिएबल नेम अफ क्यारेक्टर। अनि यहाँ हामीले यसरी दियौँ भने यो एरे रिप्रेजेन्ट गर्छ। यसलाई हामीले त के गरेछ, सेम एज जावा स्ट्रिङ भने एरे अफ क्यारेक्टर। यो हेर्नु त, यो यहाँदेखि यहाँसम्म एरे अफ क्यारेक्टर्स हो, क्यारेक्टर्सको एरे हो नि हो। त्यसले भन्दा है यो जावा स्ट्रिङ यो दुइटा एउटै हो भनेको है, यो र यो एउटै हो भनेको है। स्क्वायर ब्र्याकेट पनि लेखिन्छ है, यो चाहिँ एरेलाई रिप्रेजेन्ट गर्छ। वी हेभ क्रिएटेड स्ट्रिङ भेरिएबल नेम टाइप, द भेरिएबल इज इनिसियलाइज विथ द स्ट्रिङ जावा प्रोग्रामिङ। भन्नाले हाम्रो यो प्रोग्राम यो क्यारेक्टरबाट लिएको प्रोग्राम यो एउटै हो, तर हामीलाई सजिलो चाहिँ यो लाग्छ गर्दाखेरि। स्ट्रिङलाई क्रिएट गर्ने दुईवटा तरिका छ। एउटा चाहिँ लिटरल, लिटरल भनेको म अहिले भन्छु है। एउटा चाहिँ न्यू किवर्ड। यो दुइटै तरिकाले हामीले स्ट्रिङ क्रिएट गर्न मिल्छ। लिटरल भनेको सपोज यहाँ हेर्नु है, मैले स्ट्रिङ भेरिएबल नाम दिएँ अनि यहाँ स्ट्रिङबाट रिप्रेजेन्ट गरिदिएँ भनेपछि यो के भयो, लिटरल भयो। किवर्ड भनेको स्ट्रिङ ओब्जेक्ट इक्वल टु न्यू स्ट्रिङ यहाँ है। यसलाई हामीले यसलाई हामी प्रोग्राम गरेर हेरौँ पहिला। यहाँ मैले प्रोग्राम लेखिसकेको छ, तर तपाईँहरूलाई हामीले गरेर देखाउँछौँ। ओके, न्यू प्रोजेक्ट, जावा प्रोजेक्ट, नेक्स्ट स्ट्रिङ प्रोजेक्ट, स्ट्रिङ प्रोजेक्ट, न्यू प्याकेज डट क्रिएट। एउटा क्लास बनाऊ है। ओके, creating string with literal and new। मेन मेथड बनाऊ। string abc equal to apple is good for health। sys out abc। मैले एबीसीलाई प्रिन्ट गरेँ है। यो हाम्रो लिटरल भयो। यसमै मलाई अर्को तरिकाले बनाउनु छ, युजिङ न्यू किवर्ड।
स्ट्रिङ एबी इक्वल टु न्यू स्ट्रिङ हेलो वर्ल्ड सिस आउट एबी एन्ड द हेलो वर्ल्ड यसरी प्रिन्ट भयो। यहाँ स्ट्रिङ आर इम्युटेबल भनेको अब हामी बुझौँ ल। जस्तै यो एबिसी छ नि, एबिसी म एप्पल इज गुड फर हेल्थ भनेँ नि, फेरि मैले यो एबिसी क्रिएट गरेर एप्पल इज ओन्ली गुड मात्र लेखेँ भने मोडिफाई गर्न पाइएन भनेको है। यसमा चाहिँ यो हाम्रो स्ट्रिङको सिम्पल प्रोग्राम क्रिएट गरिदिएको छ मैले होइन। एउटा चाहिँ लिटरल, यसलाई युजिङ लिटरल भनेर लेख्छौँ ल, युजिङ लिटरल टु क्रिएट स्ट्रिङ। अनि अर्को न्यू किवर्ड। अब यो भनेको चाहिँ तपाईँको यहाँ हेर्नु ल, हामीले यसमा स्ट्रिङमा यो मैले चाहिँ सिम्पल एउटा स्ट्रिङ क्रिएट गरेको हो। स्ट्रिङमा हाम्रो सर्टेन मेथडहरू छ, एउटा त हामीले लिटरलबाट न्यू किवर्डबाट क्रिएट गर्न सिक्यो। अब यहाँ हाम्रो मेथडहरू छ, जाभा स्ट्रिङ मेथडहरू छ है। मेथड भनेको स्ट्रिङले सपोर्ट गर्ने सर्टेन मेथड छ, त्यो मेथड चाहिँ स्ट्रिङकै लागि बनेको हो। स्ट्रिङ प्रोभाइड भेरियस मेथड टु पर्फर्म डिफ्रेन्ट अपरेसन अन स्ट्रिङ। अब यहाँ कुन छ, लेन्थ पत्ता लगाउनु छ, स्ट्रिङको लेन्थ पत्ता लगाउनु छ भने लेन्थ, कम्पेयर टु, कन्क्याट, इज एम्टी, यिनीहरू के भयो भन्दाखेरि मेथडहरू हो, स्ट्रिङको मेथडहरू जुन चाहिँ हामीले स्ट्रिङमा युज गर्छौँ सर्टेन कामको लागि। यसलाई हामी स्ट्रिङ मेथड भन्छौँ। यो स्ट्रिङ मेथडको प्रोग्राम चाहिँ म हजुरहरूलाई अर्को भिडियोमा 1 by 1 गराउँछु। त्यतिन्जेलसम्म आज हामी सिम्पल स्ट्रिङको बारेमा पढ्यौँ। अब स्ट्रिङमा हामीले यो अहिले चाहिँ यति नै गरौँ, पछि हामी नयाँ प्रोग्राम गर्छौँ ल। धन्यवाद, थ्याङ्क यू।